नमस्कार दर्शक, आज लोकतन्त्र दिवस हाम्रो देशमा नेपाली जनताले लोकतान्त्रिक मूल्य र मान्यताको लागि निरङ्कुशताको लागि विजय प्राप्त गरेको दिन हो आज। 18 वर्ष अगाडि हाम्रो देशमा लाखौँ जनता सडकमा आएर राजाले, तत्कालीन राजा ज्ञानेन्द्र शाहले संसद पुनःस्थापना गरेर लोकतन्त्र स्थापनाको लागि जनताले जितेको दिन हो आज। हामी आज लोकतन्त्रको बारेमा, लोकतान्त्रिक मूल्य र मान्यताको बारेमा र देशमा विकास र समृद्धिको यात्रामा दलहरू कहाँ चुके, दलहरूको कमी कमजोरी कहाँ छ र लोकतान्त्रिक व्यवस्थामाथि, लोकतन्त्रमाथि किन प्रहार हुन थाल्यो भन्ने बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा 62-63 सालको जनआन्दोलनमा नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको व्यक्तित्व, शान्ति प्रक्रियामा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको व्यक्तित्व र एमालेका उपमहासचिव र पूर्व परराष्ट्रमन्त्री प्रदीप गेवाली हुनुहुन्छ। गेवालीजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद ऋषि, तपाईँलाई शुभकामना पनि। लोकतन्त्र दिवसको दिन तपाईँलाई पनि शुभकामना दिन चाहन्छु। तर लोकतन्त्र आयो, 18 वर्ष भयो, व्यवस्थामाथि आक्रमण सुरु भयो, दलहरू कहाँ चुके, दलहरू किन असफल भए? अब आक्रमणका दुईवटा आयाम छन्। एउटा, हामीले जुन शान्तिपूर्ण लोकतान्त्रिक माध्यमबाट, शान्तिपूर्ण जनआन्दोलनको माध्यमबाट जुन परिवर्तन गऱ्यौँ, पूर्व शासकहरूलाई एक किसिमले क्षमादान गरेर पूर्व शासकहरू पनि नागरिकको रूपमा बस्न चाहँदा बस्न पाउने सुविधासहित हामीले यसको एउटा शान्तिपूर्ण अवतरण गराएका हौँ। अब तपाईँले युरोपको, रसियाको, अरू धेरै देशका क्रान्तिहरू हेर्नुभयो भनेदेखि लोकतन्त्र अलिकति रक्तपातपूर्ण ढङ्गले भएको, पुराना शासकहरू भौतिक रूपले पनि उनीहरूले चाहिँ उनीहरूलाई निमिट्यान्न पारिएको त्यस्तो इतिहास देखिन्छ। हामी बडो सभ्य, शिष्ट र लोकतान्त्रिक विधिबाट परिवर्तनलाई संस्थागत गऱ्यौँ। अब लोकतन्त्रमा आएका केही कमजोरीहरू, प्रणाली सञ्चालन गर्ने मामलामा पात्रहरूले देखाएका केही कमजोरीहरूको कारणले अहिले पूर्व शासकहरूमा अलिकति आशा पलाएको जस्तो, अलिकति उहाँहरूमा सलबलाहट जस्तो, अलिकति मुख मिठ्याएको जस्तो देखिन्छ, जुन सर्वथा असम्भव कुरा हो। त्यसमा हामी पछि चर्चा गरौँला। एउटा आक्रमण त्यहाँबाट छ। दोस्रो, यो 18 वर्षको दरमियान काफी ठुला राजनीतिक परिवर्तनहरू र उपलब्धिहरू हासिल भएका छन्। तर जनताको जीवनमा जसरी परिवर्तन आउनु पर्थ्यो, लोकतन्त्रले जगाएको सपना हुन्छ नि, त्यसको जुन आकाङ्क्षा हो, त्यो आकाङ्क्षाको तुलनामा चाहिँ डेलिभरी कमजोर भएको छ। त्यो डेलिभरीले अलिकति जन नागरिकहरूमा असन्तुष्टि देखिन्छ। त्यो असन्तुष्टि कति अब स्वाभाविक छन्, कति अलिकति त्यो अतिरञ्जित पनि छन्। तर आज लोकतन्त्रमाथिका जोखिमको कुरा गरिरहँदा, लोकतन्त्र बाहिरबाट लोकतन्त्रमाथि भइरहेको हमलालाई एउटा पाटोमा राखेर, र अर्को खुद लोकतन्त्रको कमजोरीका कारणले, यसले कतिपय कुराहरू डेलिभरी दिन नसकेका कारणले नागरिकमा रहेको असन्तुष्टिलाई अर्को पाटोबाट हेर्नुपर्छ भन्ने म ठान्छु। अब हाम्रो देशमा 7 सालदेखि अहिलेसम्मको कुरा गर्ने हो भने 3 राजनीति आन्दोलन र क्रान्ति भयो। तर कुनै पनि आन्दोलन र क्रान्तिबाट प्राप्त लोकतन्त्र, प्रजातन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित हुन सकेका छैन। कार्यान्वयनमा चुनौती छ, समस्या छ, अप्ठ्यारोहरू हामीले भोगिराखेका छौँ। र कुनै पनि सरकारको कुरा गर्न चाहन्छु, काङ्ग्रेस अथवा एमाले अथवा माओवादी, कुनै पनि सरकारले डेलिभरी दिन सकेन, जनतामा आक्रोश अझै पनि कायमै छ। र 62-63 सालको जनआन्दोलनपछि 4 निर्वाचन भयो, 2 संविधान सभाको निर्वाचन भयो, 2 सङ्घ प्रदेश र स्थानीय तहको निर्वाचन भयो। तर कुनै पनि पोलिटिकल पार्टीले बहुमत ल्याउन सकेन। निर्वाचन प्रणाली नै खराब हो कि जनताले गलत निर्णय गरेको, तपाईँलाई के लाग्छ? अब तपाईँले 3 क्रान्तिको सन्दर्भ राख्नुभयो, त्यससँग जोडेर यो प्रश्नमा आउला। अब सामान्यतया क्रान्तिको सफलताका निम्ति दुईवटा कुरा, आन्दोलनको सफलताका लागि दुईवटा कुरा चाहिँ अपरिहार्य जस्तै हुँदोरहेछन्। अरू थुप्रै कुराहरू पनि चाहिन्छ होला। पहिलो, निश्चित समयसम्मका लागि जुन पार्टीहरू मिलेर, जुन शक्तिहरू मिलेर लोकतन्त्रको लडाइँ लडे, उनीहरूको बिचमा निश्चित अवधिसम्मको निम्ति न्यूनतम समझदारी, सहकार्य र एक खालको चाहिँ सम्बन्ध, लोकतन्त्रलाई जोगाउने मामलामा सम्बन्ध राम्रो हुनु जरुरी हुन्छ। प्रतिस्पर्धा लोकतन्त्रको अनिवार्य तत्त्व हो। तर त्यो प्रतिस्पर्धाको दायरा कति हो त भन्दाखेरि, हाम्रो प्रतिस्पर्धाले लोकतन्त्र कमजोर नहोस् भन्नका लागि। तर यी तिनवटै सन्दर्भमा तपाईँले नेपालमा समस्याहरू आएको देख्नुहुन्छ। 7 सालमा
अब क्रान्तिको फ्रन्ट लाइनमा काङ्ग्रेस थियो, तर क्रान्तिलाई सहयोग गर्नेहरू थुप्रै पार्टीहरू थिए, दलहरू थिए, स्वतन्त्र नागरिकहरू थिए। तर यस्तो विडम्बना भयो कि 7 सालको क्रान्तिपछि नेपाल कम्युनिस्ट पार्टी प्रतिबन्धित हुनु पर्यो, गलत थियो। 46 सालपछि तत्कालीन नेकपा मालेले अथवा एमाले भनिसकेपछि एमाले हामीले लोकतन्त्र अझै संस्थागत भइसकेका छैन, कम्तीमा एउटा चुनावमा मिलेर जाउँ भन्यौँ, कङ्ग्रेस सुन्नै तयार भएन। पछि मदन भण्डारीले एटलिस्ट 10 वटा ठाउँमा सिनियर नेताहरू लडेको ठाउँमा सहकार्य गरौँ, त्यो पनि प्रस्ताव स्वीकृत भएन। अन्तिममा केही भएन भने कृष्णप्रसाद भट्टराई र मनमोहन अधिकारी उठेको ठाउँमा चाहिँ छोडिदिउँ, उहाँहरूलाई चाहिँ निर्विरोध जिताउँ भनेको, त्यो भएन किनभने एक खालको बुझाइ थियो। अनि डे वानदेखि नै कङ्ग्रेस र एमालेको बिचमा चाहिँ तिक्त सम्बन्ध बन्यो, जसको मूल्य हामीले 59-59 आएर भोग्नु पऱ्यो। 63-64 पनि त्यही भयो। 62-63 आन्दोलनमा अब एउटा महत्त्वपूर्ण भूमिका खेल्नुभएको थियो गिरिजाप्रसाद कोइरालाले, तर गणतन्त्र नेपालको पहिलो राष्ट्रपति बनाउने कुरामा उहाँलाई यसरी पन्छ्याउने काम भयो। र त्यति बेलाका आन्दोलनकारी शक्तिहरू सात दल र माओवादीको बिचमा एकदमै निषेधको सम्बन्ध हुने स्थिति बन्यो, बडो मुस्किल भयो हामीलाई संविधान बनाउनका लागि। एउटा पाठ हो यो, आन्दोलनकारी शक्तिहरूको बिचमा लोकतन्त्र संस्थागत नहुँदै, लोकतन्त्र सुदृढ नहुँदै, यसलाई तपाईँले सामान्य उदाहरण लिएर पनि हेर्न सक्नुहुन्छ, मलाई थप 1 मिनट दिनुहोस् यो प्रश्नलाई। तपाईँले घर ढलान गर्नुभयो भने अर्को तलवा माथि लैजानुभन्दा अगाडि 15 दिन, 21 दिन, 28 दिन तपाईँले फर्मा बाँधेर त्यसलाई चाहिँ पानी राखेर रा, त्यो ढलान पक्की हुन दिनुहुन्छ नि, तब मात्रै बल्ल तपाईँले माथिल्लो तलातिर गाह्रो लैजानुहुन्छ, अगाडि बढाउनुहुन्छ। इँटा पनि बट्टीमा राखेर रा, पाकेपछि मात्रै हामी प्रयोग गर्छौँ। लोकतन्त्र पाक्नै नपाउँदै जुन ढङ्गको दलीय प्रतिस्पर्धा द्वन्द्व सुरु भयो, प्रतिस्पर्धा त ठिकै हो, दलीय द्वन्द्व सुरु भयो एउटा कारण यहाँ देख्छु। दोस्रो, मैले अघि नै पनि भने लोकतन्त्र त एउटा माध्यम मात्रै हो, आफैमा त्यो साध्य होइन, साधन मात्रै हो, त्यसले जनतामा डेलिभरी दिनुपर्छ, जनताको जीवनमा त्यसले परिवर्तन ल्याउनुपर्छ। मैले कहाँनिर जुन लागेको समस्या कहाँनिर भयो भने फेरि यसबिचमा केही पनि भएको छैन भन्ने ढङ्गले नकारात्मक ढङ्गले जानै हुँदैन। तपाईँले काफी महत्त्वपूर्ण फड्को पनि हामीले मारेका छौँ, तर पनि खास गरेर 3 कुरामा हामी चुकेको देख्छु मैले। एउटा, लोकतन्त्र भनेको 5 वर्षमा चुनाव गरेर बहुमत ल्याउनेले सरकार बनाउने मात्रै प्रणाली होइन, त्यो त आफैमा संस्कार एउटा होल एउटा सिस्टम हो नि, त्यसभित्र त्यो सिस्टम र संस्कार बसाल्ने कुरामा समस्या देखियो। दोस्रो, सुशासन लोकतन्त्रको एकदमै अपरिहार्य तत्त्व हो, त्यसको एउटा जग हो, सुशासन दिने मामलामा हामी चुकेका छौँ भन्ने लाग्छ ठाउँ ठाउँमा। र तेस्रो कुरा भनेको चाहिँ विकास धेरै भएका छन्, तर विकाससँग रोजगारीलाई, उत्पादनलाई, नागरिकलाई चाहिँ एउटा भनौँ न देशभित्रै अवसर सृजना गर्ने कुरामा चाहिँ हामी सोचे जस्तो सफल हुन सकेनौँ। प्रतिवर्ष 5 लाख मान्छेहरू श्रम बजारमा आउँछन्, युवाहरू, देशभित्र सरकारी र निजी क्षेत्रले गरेर मुस्किलले 1 लाखसम्म रोजगारी सृजना हुन्छ, बाँकी 4 लाख कहाँ जाने, केही वैदेशिक रोजगारीमा जान्छन्, वैदेशिक रोजगारीमा पुरै राम राज्य त छैन, समस्या चाहिँ डेलिभरी हामीले दिन सक्छौँ यही हो। तर हाम्रो देशमा 75 वर्षमा धेरै व्यवस्था परिवर्तन भयो, राणा शासन, प्रजातन्त्र, पञ्चायती व्यवस्था, त्यसपछि फेरि प्रजातन्त्र, त्यसपछि फेरि राजाको शासन, त्यसपछि फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, आज हामी जुन व्यवस्थामा छौँ। यति व्यवस्था परिवर्तन भइराख्ने देशमा विकास हुन्छ, डेलिभरी पाउँछन्? अब यस्तो छ, अब यसको निम्ति चाहिँ फेरि नागरिकहरूलाई अथवा चाहिँ दलहरूलाई मात्रै दोष दिन मिल्दैन। हामीले 2 अभ्यास त राजतन्त्र र लोकतन्त्र सँगै लग्न सकिन्छ कि भनेर प्रयास गरे हौँ, होइन? 7 सालमा यहाँबाट एक किसिमले देशै छोडेर हिँडेका राजालाई डोकामा बोकेर लिएर आएको हो, स्थापित गरेको हो, तर त्यसरी फर्केका राजाले पछि लोकतन्त्रमाथि नै प्रहार गरे, लोकतन्त्र सिद्ध्याइदिए। 30 वर्ष हामी लड्यौँ लड्यौँ लड्यौँ, 46 सालमा फेरि एउटा सम्झौता गऱ्यौँ, तिमी संविधानको दायराभित्र बस, राज्य चाहिँ नागरिकहरूले चलाउँछन्। तर ज्ञानेन्द्र आइसकेपछि उनले त्यो सम्झौतालाई च्याते। अब त्यसो भएर त्योभन्दा अगाडि वास्तवमा चाहिँ राजतन्त्रसँग, राजतन्त्र र प्रजातन्त्रलाई सँगै लग्न सकिन्छ भन्ने जे बुझाइ थियो
त्यति बेलाको राजनीतिक दलहरूको राजनीतिक नेतृत्वको त्यो त्रुटिपूर्ण रहेछ भन्ने कुरा घटनाक्रमले देखायो. अब अहिले राजतन्त्रलाई दोष दिने कुनै ठाउँ छैन. अहिलेका कमजोरीको निम्ति दलहरू स्वयं त्यही भन्दैछु मैले. अब यससँगै तपाईँले स्थायित्वको कुरा गरिरहँदाखेरि एउटा पाटो अर्को हेर्न जरुरी छ. त्यो पाटो भनेको के हो भने हामी जस्तो खालको भूरान्तिमा छौँ नि, भूरान्तिको अवस्थितिमा, हाम्रा निम्ति यो वरदान पनि हो, हाम्रा निम्ति कहिलेकाहीँ यो एउटा बोझा पनि हो. वरदान यस मानेमा कि उत्तरतिर संसारको दोस्रो ठुलो अर्थतन्त्र छ, दक्षिणतिर संसारको अब चौथो हुन हुन लागेको छ, चौथो अर्थतन्त्र छ, अहिले पाँचौँ नै भनौँ पाँचौँ छ, दक्षिणतिर सबभन्दा ठुलो पपुलेसन छ, उत्तरतिर दोस्रो ठुलो पपुलेसन छ, यो र असाध्यै तीव्र रूपले विश्व राजनीतिमा अगाडि बढेका दुईवटा छिमेकी छन्. तरिका मिलाउन जान्दा हाम्रो निम्ति ठुलो अवसर हो, वरदान हो. तर ढङ्ग पुर्याउन नजान्ने हो भनेदेखि भूरान्तिक प्रतिस्पर्धाको द्वन्द्वमा हामी नराम्रोसँग फस्छौँ. अब नेपालको समस्या धेरै अगाडिदेखि नै कहिले पनि एउटा स्थिर बलियो आफ्नो आत्मनिर्णयको अधिकार आफै गर्न सक्ने सरकार बन्नै नपाउने, टिक्नै नपाउने एउटा स्थिति छ. म तपाईँलाई दुई तिनवटा सन्दर्भ भन्छु, सुन्न जरुरी छ. यो चाहिँ 13 सालमा टङ्कप्रसाद, 12 सालमा नियुक्त हुनुभयो, 13 सालमा उहाँको बहिर्गमन भयो. टङ्कप्रसाद आचार्यले सम्बन्धलाई चाहिँ दुइटै छिमेकीको बिचमा विस्तार गर्न चाहनुभयो. उहाँले छिट्टै सरकारबाट हात धुनु पऱ्यो. बिपी कोइराला जसले आफ्नो राजनीतिक जीवन भारतबाट सुरु गर्नुभयो, भारतीय नेताहरूसँग उहाँको एकदमै राम्रो सम्बन्ध पनि थियो, जयप्रकाश नारायणहरू, राम मनोहर लोहियाहरू मात्रै होइन, नेहरूसँग पनि उहाँको एकदमै राम्रो सम्बन्ध थियो. पर्सनल चिठीपत्र आदान प्रदान हुने तहको त्यो सम्बन्ध हो होइन. तर उहाँले चाहिँ दुई छिमेकको बिचमा सन्तुलन मिलाउन थाल्ने बित्तिकै चिनसँग चाहिँ सीमा सम्झौता गरेर फर्किँदा नफर्किँदै दुई तिहाई बहुमत प्राप्त भएको त्यो सरकार अपदस्त भयो. अब पछि केपी ओलीसँग झन्डै दुई तिहाई थियो. बिपी र केपीले म एउटै नियति भएको देख्छु, त्यसलाई पनि टिक्न दिइएन. यसमा आन्तरिक मात्रै कारणहरू छैनन्, त्यस भएर हामीले राजनीतिक स्थायित्वको कुरा गरिरहँदा हाम्रो भूराजनीति, भूराजनीतिसँग मिलाउनु पर्ने सन्तुलन र सर्वोपरि रूपमा चाहिँ यो मेरो देशको फैसला म आफू गर्छु, यो देशको आत्मनिर्णय, यो देशका मुद्दाहरूको फैसला हामी आफै गर्छौँ भन्न सक्ने त्यो हकी नेतृत्व, र बाहिरबाट त्यसमा दबाब आउँछ, दबाब आउँदाखेरि नो भन्न सक्ने साहस त्यो चाहिन्छ. त्यसो भएर मुलुकको अस्थिरताका निम्ति चाहिँ तपाईँले बाह्य यो भूराजनीतिलाई पनि जोडेर हेर्नुपर्छ. किनभने आज जनताले जितेको दिन हो, जनताको दिग्विजय भएको दिन हो नि त, 2011-2063 साल. आज 18 वर्षकै अवधिमा राज संस्था चाहिन्छ, पूर्वराजा जननशाहलाई राजा बनाउनुपर्छ, नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने बहस सुरु भयो. चौतर्फी जनताहरू नेताहरूप्रति आक्रोशित, दलित व्यवस्थामाथि पनि प्रहार सुरु भएको छ, र काङ्ग्रेस एमाले माओवादी केन्द्रका दलको कुरा गर्ने नि नेताहरूले, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डले केही गर्न सक्नु भएन. जुन जोगी आए पनि कहाँ नै छैन, विकास भएन भन्ने एउटा भाष्य खडा छैन. यसलाई धेरै ठुलो अतिरञ्जना नगरौँ ऋषिजी. निश्चय नै देशमा एउटा शक्ति छ, एउटा पक्ष छ जो राजतन्त्र फर्काउन चाहन्छ. म राजतन्त्र फर्काउन खोजिरहेको एउटा तत्त्व र हिन्दू राज्यको बारेमा उठिरहेका विषयलाई अलिक फरक ढङ्गले हेर्छु, त्यसमा म पछि चर्चा गरौँला. तर चुनाव भएको त बल्ल भनौँ न कति 1.5 वर्ष पनि भएको छैन त, ल 1.5 वर्षै मान्नुहोस् होइन, 79 मङ्सिरमा भएको चुनावको हिसाबले अहिले हामी वैशाखमा कुरा गर्दैछौँ. 17 महिना अगाडि भएको चुनावमा राजा फर्काउनुपर्छ भन्ने शक्तिले पाएको कुल भोट कति हो? उसले 10% पायो र 7% पायो र होइन नि, पपुलर भोटमा त मुस्किलले 4-5% हाराहारीमा होला होइन. त्यसो भएर यो यसलाई साह्रै धेरै अतिरञ्जना गर्नुहुन्न. मैले त्यो समस्या ठुलो देख्दिनँ. ठुलो समस्या तपाईँले भन्नुभएको जहाँनिर छ नि, नागरिकमा असन्तुष्टिको एउटा पाठ हो. यो असन्तुष्टिमा दुईवटा हिसाबले हेर्छु है. मैले अस्ति एकजना ठुलै ब्याङ्करसँग मेरो भेट भएको थियो. समग्र एयरपोर्टमा भेट हुँदाखेरि समग्र देशको वित्तीय स्थिति, मौद्रिक स्थितिको बारेमा कुरा हुँदाखेरि उहाँले भन्नुभयो कि म मेरो ब्याङ्कबाट मैले मेरा इम्प्लोइहरूलाई, मेरो कर्मचारीहरूलाई
अब भएका ब्याङ्कहरूमध्ये सबैभन्दा राम्रो सुविधा दिन्छु, स्टार्टअप नै एकदमै स्टार्टिङ नै मेरो एकदमै राम्रो छ। तर महिनाको 1.5 लाख 2 लाख तलब खानेहरू पनि नेपालको भविष्य छैन भन्दै बाहिर निस्किन थाले। ठिक छ, यहाँ रोजगारी नपाएको मान्छे बाहिर जाने कुरालाई तपाईँले त्यसको एउटा ऱ्यासनल होला, तर अब औसत नेपालीको आय चाहिँ $1,430-40 भएको मुलुकमा महिनाको 1.5 लाख खाने युवाहरूले पनि जब निराशाको कुरा गर्छन् भने यो निराशा देशको समस्यामा मात्रै छैन, एउटा मनोविज्ञानमा पनि छ। यो मनोविज्ञानमा अलिअलि तपाईँ पनि दोषी हुनुहुन्छ, अलिकति हामी पनि दोषी छौँ। कस्तो भने देश कस्तो भाष्य निर्माण गर्न खोजिएको छ भने देशमा के पनि भएन, बेरोजगारीको संख्या बढिरहेको छ, देशभरि कुदिरहनु एकछिन, तपाईँ त देशभरि कुदिरहनुहुन्छ। तपाईँ दार्जिलिङबाट आएको मान्छे, दार्जिलिङका गाउँ गाउँमा रुबी भ्यालीदेखि लिएर तल दक्षिणमा चेपाङ बस्तीसम्म पुग्नुभयो होला, अरू जिल्लाको कुरा नगरौँ न, यो 18 वर्षमा कति परिवर्तन आएको छ जिल्लामा, काफी परिवर्तन आएको छ, तर हामी ती कुराहरूलाई उल्लेखै गर्दैनौँ। भइरहेको छ तर हुन बाँकी छ, यति भयो यी चाहिँ हुन बाँकी छ भन्ने ढङ्गले छलफल गरेको सरकारलाई, नीति निर्मातालाई, योजना आयोगलाई, मन्त्रीलाई, गाउँपालिकाका अध्यक्ष, नगरपालिकाका मेयरहरूलाई पोलिसी बनाउन सजिलो हुन्थ्यो। हामी ऱ्यान्डम के भनिदिन्छौँ, के पनि भएको छैन मिडियामा। बिहानै त्यही सोच्यो, मैले एकजना सम्पादकलाई कुरा गरेँ, सम्पादकज्यू तपाईँ एकदमै यङ र एकदमै इन्थुजियास्टिक, एकदम उत्साही सम्पादक हुनुहुन्छ। राति 11 बजीतिर सम्पादकीय चाहिँ डेस्क बन्द गरेर सेटिङमा पठाइसकेपछि तपाईँ घर जानुहुन्छ, बिहानै आफूले पढ्दा, आफूले सम्पादन गरेर फाइनल टच गरेर हिँडेको त्यो अखबार पढ्दाखेरि तपाईँ आफैले आफैलाई कतिको न्याय गरेको लाग्छ। किनभने हामी कहाँ कस्तो भयो भने जति नेगेटिभ कुरा गऱ्यो त्यति चाहिँ यो बिक्ने स्थिति भयो, नकारात्मक भाष्यहरूको एकदम ब्रान्डिङ जस्तो भयो कि, अनि तपाईँ त्यही कुरामा को पछाडि कुद्ने, म त्यही कुराको पछाडि कुद्ने, तपाईँले मिडियाबाट चर्को स्वरमा चाहिँ केही भएन भन्ने, मैले चर्को स्वरमा अर्को पार्टीले गर्दाखेरि भएन भन्ने, कुल मिलाएर त के हुन्छ भने एउटा नेगेटिभ सेन्टिमेन्ट, एउटा मनोविज्ञान निर्माण हुन्छ। अर्को के छ भनेदेखि, भारतका एकजना पत्रकार पनि हुन्, लेखक पनि हुन्, पङ्कज मिश्रको एउटा किताब छ एज अफ एङ्गर। उनी नेपाल जस्तो, भारत जस्तो यी विभिन्न विकासशील देशहरूकोमा अहिले समाजमा आइरहेको असन्तुष्टिको एउटा विश्लेषण गर्छन्। त्यहाँ उनले एउटा बडो मजाको कुरा गर्छन्। उनी के भन्छन् भन्दाखेरि, आज समाज असन्तुष्ट हुनुका थुप्रै कारणहरूभन्दा एउटा कारण यो मिडियाले चाहिँ जुन हामीलाई कम्पेयर गर्ने सुविधा दियो नि, होइन? अब मानिलिउँ तपाईँको भाइ, तपाईँको छिमेकी कोही, होइन, अथवा मेरो छोरा यहीँ बसिरहेछ, उसले यहीँ दुःख गरेर काम गरेको छ, तर उसको सँगैको साथी चाहिँ विदेश गएको छ, अब 2 वर्षमा गाडी किन्ने गरी कसैले पनि कमाउँदैन, तर विदेशमा विकसित पुँजीवादी मुलुकहरूमा एउटा सुविधा के छ भने 30 वर्षको चाहिँ तपाईँलाई किस्ताबन्दीमा तपाईँले गाडी लिनु पाउनुहुन्छ, BMW लिनुहोस् कि जेसुके लिनुहोस्, होइन, टेस्ला लिनुहोस् कि, या तपाईँले चाहिँ अपार्टमेन्ट किन्नु पाउनुहुन्छ, घर किन्न पाउनुहुन्छ। उसले 2 वर्षमा पछि फोटो खिचेर पठाउँछ, सेल्फी सेल्फी विथ माई न्यू भेहिकल भनेर। यहाँ बस्नेलाई के लाग्छ भन्दाखेरि, ओहो, उसले 2 वर्षमा गाडी किनिसक्यो यार, मभन्दा पढाइमा लद्दु थियो, म त यहाँ त मेरो जिन्दगी बर्बाद भयो क्या भन्ने पनि परिरहेको छ। त्यस भएर केही कारणहरू छन्, हो, हामी धेरै ठाउँमा चुकिरहेका छौँ, पोलिटिकल सिस्टममा समस्याहरू आएका छन्, तर के पनि भएन भन्ने जुन सन्देश मिडियाबाट पनि अथवा पार्टीहरूले एक्लै अर्कालाई आलोचना गर्दाखेरि पनि जुन ढङ्गले हुने गरेका छ नि, यो चाहिँ यसले समग्रमा समाजलाई राम्रो गरेको संविधान, खास गरी काङ्ग्रेस हिमाले माओवादी केन्द्रले बनाएको संविधानको मैले कुरा गरिराखेको छु नि त, संविधान नै खराब हो त, निर्वाचन खराब हो त, कुनै पनि पोलिटिकल पार्टीले अहिलेसम्म बहुमत ल्याएन। र तपाईँलाई थाहा छ 62-63 सालको जनआन्दोलन पछि कतिजना प्रधानमन्त्री भए, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री, त्यसपछि प्रचण्ड प्रधानमन्त्री, त्यसपछि माधवका नेपाल प्रधानमन्त्री, त्यसपछि झलनाथ खनाल प्रधानमन्त्री, त्यसपछि बाबुराम भट्टराई प्रधानमन्त्री, त्यसपछि खिलराज रेग्मी प्रधानमन्त्री, मन्त्री परिषद अध्यक्ष पनि उहाँ बन्नुभयो, त्यसपछि फेरि सुशील कोइराला प्रधानमन्त्री, त्यसपछि केपी शर्मा ओली प्रधानमन्त्री, त्यो त अन्तरिम संविधान प्रधानमन्त्री बने नि त। सुन्नु न, अब 18 वर्षमा कतिजना प्रधानमन्त्री, सुन्नु, तपाईँले संविधानको मा यसको दोष खोज्नुहुन्छ भने तपाईँले सुन्नु, 10 वर्षमा एकजना प्रधानमन्त्री नरेन्द्र मोदी, तर नेपालमा कतिजना, सुन्नु न, तपाईँले यो प्रश्नलाई संविधानसँग जोड्नुहुन्छ र संविधानको दोष हो भन्नुहुन्छ भने मलाई तपाईँले एउटा प्रश्नको जवाब दिनुपर्छ। 47 सालको संविधान थियो मुलुकमा, 56 सालको चुनावमा नेपाली कङ्ग्रेसले एब्सोल्युट मेजोरिटी पाएको होइन त, 114 या 113 सिट उहाँहरूले जित्नु भएको थियो।
एक वर्ष कृष्णप्रसाद भट्टराई, सात महिना, एक वर्ष पनि होइन, नौ महिना, फ्रान्स नेपाल फ्रान्स दौते सम्बन्धको चाहिँ स्वर्ण महोत्सव स्वर्ण त्यो समारोहमा जान पनि नदिइकन उहाँलाई राई निमन्त्रण बाध्य बनाइयो। अर्को एक वर्ष चाहन्छन् गिरिजाप्रसाद कोइराला, अनि उहाँलाई पनि त्यसै गरी चाहिँ विस्थापित गरेर शेरबहादुर देउवा, त्यस पछाडि राजाको कु। भनेपछि समस्या संविधानको होइन रहेछ। त्यति बेला त मेजोरिटेरी मेजोरिटी त आउँथ्यो नि त, त्यस भएर किन देशमा राजनीतिक स्थायित्व छैन भन्ने कुरालाई चाहिँ एउटा ठिक हो, अहिलेको निर्वाचन प्रणालीमा जुन हामीले मिश्रित निर्वाचन प्रणाली अवलम्बन गरेका छौँ यसमा केही जटिलताहरू छन्। तर मलाई के विश्वास छ भने नि, जस्तो 74 सालको निर्वाचनमा एमाले जम्मा 97 सिटमा चुनाव लड्या हो, अरू कतिपय सिट चाहिँ माओवादीलाई अरू विभिन्नलाई चाहिँ बाँड्दाखेरि हाम्रो भागमा 97 परेका थियो, 80 सिट जित्यौँ। समानुपातिकमा हामीले 34% भोट पायौँ र त्यहाँ चाहिँ हामीले अरू हाम्रा 41 समानुपातिकमा 141 सिट 138 चाहिन्थ्यो। भनिसकेपछि पार्टीहरू पपुलर हुँदा त यही सिस्टमभित्र पनि, जस्तो हाम्रो त्यति बेलाको अर्को एउटा पीडा के हो भन्दाखेरि, अब राम्रोसँग हामीले मतदाता एजुकेट गर्न नसक्दाखेरि झन्डै 10 लाख जति मतहरू बदर भए। त्यो बदर हुनुको मूल कारण के थियो भने, एकातिर 80 हथौडा समानुपातिकमा, एकातिर 80 हथौडा अर्कोतिर सूर्यमा हाल्दाखेरि त्यो स्थिति बन्यो। होइन भन्दाखेरि पार्टीहरूले राम्रोसँग भूमिका खेल्दाखेरि यही सिस्टमभित्र पनि मेजोरिटी ल्याउन सकिन्छ, त्यस भएर सिस्टम मात्रै फेरिरहने त्यसो निर्वाचन प्रणाली परिवर्तन गर्नु पर्दैन भने तपाईँको भनाइ हो। निर्वाचन प्रणालीमा परिवर्तन गर्नुपर्ने थुप्रै कुराहरू छन्। अहिले खास गरी जुन ढङ्गको सधैँ भद्दा खर्चिलो बनिरहेको छ, होइन, अब निर्वाचन आयोगको सीमा 29 लाख 25 लाख यस्तै कति छ, तर त्यसको चाहिँ 10 टाइम्स खर्च हुन्छ, देखाउँदैनन् उम्मेदवारहरूले, लुकाउँछन्, बेग्लै कुरा होला, तर त्यो त यथार्थ त्यही हो नि त। भन्दाखेरि यसलाई सरल कसरी बनाउने, पैसाको दुरुपयोग शक्तिको दुरुपयोगबाट निर्वाचनलाई विषाक्त हुनबाट कसरी रोक्ने, राजनीतिमा इमान्दार मान्छेहरूले पनि चुनाव लड्न र जित्न सक्ने स्थिति कसरी बनाउने, सुधारको पाटो त्यहाँनिर छ। अब छलफल छ समानुपातिक प्रणालीलाई, समानुपातिक तर्फको प्रतिनिधित्वलाई सम्पूर्ण रूपमा राष्ट्रिय सभामा लगेर तल्लो हाउस चाहिँ फर्स्ट पास द पोस्ट मात्रै खारेज गर्नुपर्छ भन्ने पनि छन्, तर यति चाँडो हतारिनुहुन्न, त्यसमा सुधार गर्नुपर्ने कुराहरू के हुन्छ, नभए कसरी आउँछन् एक तिहाई महिला राज्यका अङ्ग। 18 वर्ष त भयो त समानुपातिकले के दियो त हाम्रो देशमा, यो त एकदम गलत, एउटा कुरालाई तपाईँले एकजना मान्छे कोही नाताको के अरे नेताको आफन्त पर्यो, एकजना कोही मान्छे चाहिँ उयो एलिट मान्छे पर्यो, पटक पटक सुविधा पाएको मान्छे पायो भनेर तपाईँले सिङ्गो सिस्टमलाई दोष दिन पाउनुहुन्न। हिजो संविधान सभामा होस् या अहिले सामान्यतया रिक्सा चलाउँदै गरेका साथीहरू पनि आउने मौका पाउनुभयो। हुन त एउटा एलिट आँखाले हेर्दा हेर त रिक्सा चलाउँदै गरेको मान्छे आयो, उसले के कानुन बनाउँछ भन्नेहरू पनि होलान्। त्यो एकदम गलत कुरा हो, राजनीतिलाई चाहिँ कुलीनहरूको हुने खानेहरूको सम्भ्रान्तहरूको मात्रै सिस्टम बनाउनु खोज्नेहरूको कुरा थियो। त्यस भएर समानुपातिक प्रतिनिधित्वले महिलाहरूको सहभागी त बढाएको छ, दलितहरूको सहभागी त बढाएको छ, त्यसभित्र फिल्टर गरेर वास्तविक महिला, साँच्चै नै अवसर नपाएका महिलाहरू, वास्तविक दलित, त्यो दलितको नाममा चाहिँ यो क्रिमी लेयर भन्छ नि, तर तर जस्तो मान्छेहरू होइन कि तल भुइँका मान्छेहरू ल्याउने, कसरी ल्याउने भन्ने कुरा सोच्नुपर्छ। तर समानुपातिक गलत भन्नुभयो भनेदेखि चाहिँ त्यो गलत हुन्छ, किन 47 सालको संविधानले सबैलाई समेट्न सकेन भन्ने कुराको एउटा निष्कर्षको साथ हामी पुग्या हो नि त। त्यहाँ चाहिँ के भन्दाखेरि फर्स्ट पास द पोस्ट मात्रै थियो, 205 सिट थियो, त्यसो गर्दा उनी खानीहरू मात्रै आउने स्थिति बन्यो। महिला कति आउँथ्यो त्यति बेला, 5% पनि पुग्थ्यो, 5% उम्मेदवार दिन दलहरू बाध्य हुन्थे, तर महिलाहरूको सहभागिता त 3% पनि हुँदैन थियो। हामी त्यतातिर फर्किने हो र त्यो गर्नु हुँदैन। होइन, यसपटकको निर्वाचनमै तपाईँलाई थाहा छ कङ्ग्रेसले एकजना मात्रै महिलाको छ नि कुरा गरेर, सीता गुरुङले मात्रै चुनाव जिता हो नि त प्रत्यक्ष हो नि, हो नि, तर संसदमा धेरै महिला छन् काङ्ग्रेसको पनि तपाईँको पार्टीको, त्यस कारणले समस्या आवश्यक छ भने तपाईँको हो, तर त्यसमा सुधार, थुप्रै सुधार जरुरी छ त्यसमा। अहिले खारेज गर्ने बेला भएको छैन, भएको छैन, बिल्कुलै बिल्कुलै भएको छैन, तर कङ्ग्रेसको भनाइ छ समानुपातिक निर्वाचन प्रणाली खारेज गरौँ। खोइ मैले त्यसरी फर्मली भने गगन थापा विश्वप्रकाश सभाको भनाइ, त्यसो भन्यो त उहाँहरूले गल्ती गर्नुभएको छ, म त्यो सम्भव छैन, त्यो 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 त्यसरी जाने हो भने तपाईँले फेरि मुलुकलाई अर्को एउटा द्वन्द्वतिर धकेल्नुहुन्छ। सल्लाह गरौँ, ठिक छ, समानुपातिक प्रतिनिधित्व कहाँ गराउने, लोअर हाउसमा गराउने कि अप्पर हाउसमा गराउने कि अथवा यसभित्र, अब वास्तवमा भन्नुहुन्छ भने मैले त्यो संविधान बन्दै गर्दाखेरि मेरो प्रस्ताव के थियो भनेदेखि, जस्तो बाहुन क्षेत्रीहरूलाई समानुपातिक चाहिँदैन,
नेवारहरूलाई समानुपातिक चाहिँदैन, गुरुङहरूलाई पनि सामान्यता चाहिँदैन, लिम्बूहरूलाई पनि सामान्यता चाहिँदैन, किन खुल्ला प्रतिस्पर्धाबाट पनि उहाँहरू 48 सालदेखिको निर्वाचनमा लगातार उहाँहरूको ड्यु प्रतिनिधित्व भएको छ। तर जो प्रतिनिधित्वबाट वञ्चित छन्, चेपाङ होलान् अथवा चाहिँ जिरेल होलान् अथवा तराईका मुसहरहरू होलान्, दलितहरू होलान्, उहाँहरूको त्यो वर्ग हेरेर एउटा क्याटेगोरी हेरौँ, 48, 51, 56, 64, 70, 74सम्मको एउटा, अहिले त 79 पनि हामीसँग भयो, यो 79 यो समग्र हेरौँ। त्यसो गर्दा प्रतिस्पर्धामा कतिले टिकट पाउनुभयो खुलातर्फ र कतिले जित्नुभयो, त्यो यदि लगातार एउटा वर्गले प्रतिस्पर्धाबाट पनि आफ्नो ड्यु रिजर्भेसन पाइरहेको छ, ड्यु हिस्सा पाइरहेको छ भने उसलाई किन तपाईँले चाहिँ समानुपातिकमा राख्नु पऱ्यो? समानुपातिक त ती वर्गको लागि हो, ती समुदायको लागि हो जो प्रतिस्पर्धा गर्न सक्दैनन्। यसरी पनि रिभ्यू गर्न सकिन्छ, नम्बर एक होइन, त्यसको प्रतिशत घटाएर 30% बनाएर 25% बनाएर जो वास्तवमा पछाडि परेका छन् उनीहरूलाई मात्रै समानुपातिक गर्ने पनि एउटा मोडल हुनसक्छ। एउटा मोडल ल ठिक छ, तल्लो हाउस फर्स्ट पास त पोस्ट राखेर अप्पर हाउसमा जाउँ भन्ने पनि हुनसक्छ, तर कसैले यदि समानुपातिक चाहिँदैन भन्छ भने म त बिल्कुलै त्यसको विपक्षमा छु। अहिले अब संघीयता हाम्रो देशको लागि घाँडो भयो, सातवटै प्रदेशमा अस्तित्व छ, हेर्नुहोस् यो दोष संहिताको कि संहिता चलाउने पात्रहरू भयो, मैले हेर्दा त पात्रहरूको देख्छु। म एउटा मात्रै उदाहरण दिन्छु तपाईँको कार्यक्रममा पहिले पनि भने कि जस्तो लाग्छ, मैले धेरै ठाउँमा भन्ने गर्छु। 74 सालको निर्वाचनपछि पहिलो जब प्रदेश ढाँचाहरू बने, प्रदेश सरकारहरू बने, त्यति बेला नेकपाको सरकार थियो, 6 प्रदेशमा नेकपाले चलायो, मध्य प्रदेशमा चाहिँ जसपाले चलायो होइन। शङ्कर पोखरेलले लुम्बिनीमा चाहिँ आफू सहित जम्मा 6 मन्त्री राखेर, 7 राख्न पाइन्थ्यो तर अर्थ मन्त्रालय उहाँ आफैले राख्नुभयो, 6 क्याबिनेट चलाउनु भयो। त्यति बेला लुम्बिनी प्रदेश गाँडो भयो भनेर कसैले भनेको मैले सुनिनँ पिएसले, तर आज लुम्बिनी प्रदेश गाँडो भइरहेको छ, अहिले समस्या भयो, त्यस कारणले यो समस्या त्यही समस्या छ। त्यस भएर यो समस्या प्रदेश ढाँचाको भन्दा पनि प्रदेश ढाँचा चलाउने अथवा हामी पात्रहरूको हो, पार्टीहरूको हो, र निर्वाचनमा जुन ढङ्गको एकदम फ्रेग्मेन्टेड, एकदम चाहिँ टुक्रिएको जनादेश आयो, छरिएको होइन, अब चौ हामीले स्थायित्वको निम्ति अब त्यो अघिल्लो संसदमा 7 थिए, पछि अब जबरजस्ती यो यसलाई बनाएको हुनाले 8 भए, अब अहिले 12 दलहरू छन्। सबभन्दा ठुलो भने नि दलको जम्मा 89 छ, हामी 2 छौँ, 79 छ भनिसकेपछि चाहिँ यो समस्या हो। त्यस कारणले गर्दाखेरि अब प्रदेशहरूको बारेमा पनि अहिले नै पुनर्विचार गर्ने बेला भएको, संहिता खारेज गर्नुपर्छ भन्ने जनबल त बोल्यो छ, होइन त्यसलाई अनि ऱ्यासनलको आधारमा हेर्नुपर्छ। त्यस्तो प्रश्न किन उठ्यो भन्दाखेरि यस्ता व्यवहार हुन थालेपछि हो नि त, झ्याल झ्यालमा मन्त्रालय बन्न थालेपछि हो नि त। त्यसो भएर एउटा कमिटमेन्ट दलहरूले गर्ने, 14-15 मन्त्रालय किन चाहियो, जरुरी किन चाहियो, बढीमा 7 अझै बन्यो भने पार्टीमा, अहिले तपाईँकै पार्टीको नेता मुख्यमन्त्री हुनुहुन्छ, खगराज अधिकारी, उहाँले मन्त्रालय फुटाउनु भयो, यो जसले गरे पनि नि, यो एउटा समस्या। हिजो एउटा बिउ रोपिसकेपछि, हिजो एउटा गलत नजिर बसालिसकेपछि त पछाडि आउनेले पनि त्यसलाई फलो गर्ने स्थिति बन्यो। त्यसो भएको हुनाले एउटा दृढ कमिटमेन्ट कि दलहरूको बिचमा समझदारी बनाएर कुनै हालतमा पनि हामी प्रदेशमा 7 भन्दा बढी मन्त्रालय राख्दैनौँ, 7 बढी मन्त्री बनाउँदैनौँ भन्दा बित्तिकै खर्च त आधा घट्छ, डेलिभरी दिन थाल्छन्। त्यसो भएर यो समस्या चाहिँ प्रदेश ढाँचाको भन्दा पनि, मैले निश्चय नै मेरा संहिताको बारेमा मेरा आफ्नै केही भनाइहरू होलान्, समानुपातिकको बारेमा पनि मेरा केही भनाइहरू होलान्, तर नेपाललाई कति प्रयोगको थलो बनाउने ऋषि चाहिँ यो 7 संविधान हो। जापानमा अमेरिकाले बनाइदिएको संविधानबाट जापान संसारको अहिले भनौँ न भारत तेस्रो ठुलो त्यही त तेस्रो ठुलो अर्थतन्त्र छ भारतमा। अब संविधान त एउटै छ तर त्यहाँ संशोधन त 120-123 पटक कति भइसक्यो, तर पनि संविधान त त्यहाँ संविधान आएको छैन नि त, एउटै संविधानमा संशोधन भइरहेको छ। त्यस कारणले यो बारम्बार मुलुकलाई प्रयोगको थलो बनाउनु हुन्न। मिर्जा गालिबले भन्छन् नि, जिन्दगीभर मैले एउटै गल्ती गरिरहेँ, के गल्ती गरेँ त भन्दाखेरि दाग चाहिँ निधारमा रहेछ, मैले चाहिँ सिसा पुछिरहेँ, ऐना पुछिरहेँ भने जस्तो, निधारमा दाग राखेर ऐना पुछेर चाहिँ तपाईँले आफूलाई सफा देखाउन खोजेर कसरी हुन्छ भनेको त्यसो भएर समस्या जस्तो गण्डकी पर्दैछ, कोशी पर्दैछ, संवैधानिक सङ्कट आयो क्या। अब संवैधानिक कोशीको संवैधानिक सङ्कट मैले भन्नुहुन्छ भने मैले त पार्लियामेन्टमा रेकर्ड पनि गराएको थिएँ, यो
सम्मानित नै भन्नु पर्यो, सम्मानित सर्वोच्च अदालतले निम्त्याएको सङ्कट हो। हाम्रो संविधानको स्पिरिट चाहिँ के हो त भन्दाखेरि, सामान्यतया बहुमत ल्याउनेले एक अनुसार, उपधारा एक अनुसार सरकार चलाउँछ, माथि 76 तल 168, त्यो भएन भने मिलिजुली सरकार बन्छ 2, त्यो पनि भएन भने सबभन्दा ठुलो दलले सरकार चलाउँछ 3, त्यो पनि फेलियर भयो भने अनि व्यक्तिमा जान्छ र त्यस पछाडि चाहिँ विकल्प खोजेर, त्यो पनि भएन भने चाहिँ जाने भनेको मध्यावधि हो, सोझो बाटो थियो। तर केपी ओलीलाई जबरजस्त रोक्ने नाउँमा सर्वोच्च अदालतले जे नजिर बसाल्यो, के जे व्याख्या गर्यो नि, सरकार बन्ने सम्भावना भएसम्म चुनावमा जान मिल्दैन, पार्लियामेन्ट विघटन हुँदैन भनेपछि त त्यही कुरामै टेकिरहेछन् अहिले एमाले र माओवादी केन्द्रले, किनभने उहाँहरूसँग प्रष्ट बहुमत छ, एमाले र माओवादी मिल्दा एब्सोल्युट मेजोरिटी छ कोसीमा। तर कोसीको मुख्यमन्त्री केदार कार्की भनिराख्नु भएको छ होइन, त्यो त उहाँको एकदमै गलत कुरा, त्यो गलत जिद्दीले कहीँ पनि पुग्दैन, किनकि उहाँले कि त संविधान मान्दिनँ, सर्वोच्च अदालत मान्दिनँ भन्नु पऱ्यो। सर्वोच्च अदालतले त्यति बेला त उहाँले पनि ताली बजाउनु होला भन्ने मलाई लाग्छ, एमाले बाहिरी हट्यो भनेर खुचिङ गर्नु होला, अब त्यो पासोमा उहाँहरू आफै पर्नुभयो। त्यसबाट मैले पार्लियामेन्टमा बोल्दा रेकर्ड गराएको थिएँ, शेरबहादुर देवबाजु, प्रचण्डज्यू, तपाईँहरू आज चाहिँ खुसी हुनुहुन्छ, तर यो कुनै दिन तपाईँहरूतिर फर्किन सक्छ है भनेर अहिले अब शेरबहादुर देवबाजुलाई त्यो सङ्कट परेको अवस्था हो। त्यस भएर त्यो व्याख्या गलत थियो, तर व्याख्या गलत भए पनि सर्वोच्चले गरिदिएपछि त तपाईँले त्यसलाई मान्नुपर्छ। जबसम्म सरकार बन्ने विकल्प रहन्छ, मध्यवेजमा जान मिल्दैन। मुख्यमन्त्रीले किन सभामुखलाई प्रयोग गरेर बहुमत पुर्याउनु भयो त, त्यो त गलत भयो नि तपाईँ। होइन, अब त्यसको व्याख्या सर्वोच्चले गर्ला, वा भोट हाल्न मिल्दैन भन्ने कुरा छ, तर सङ्ख्या गणना गर्दाखेरि जस्तो हामीले नेकपा एमालेको चाहिँ पार्लियामेन्टमा कति छ भन्दाखेरि हामी चाहिँ 79 भन्छौँ, यद्यपि अहिले सुभाष नेमाङको सिट खाली छ, 78 हामी झरेका छौँ, चुनाव पछाडि फेरि 79 नै हुन्छौँ हामी। गणना गर्दाखेरि त अहिले सभामुख देवराज घिमिरे उहाँको राजनीतिक जिम्मेवारीबाट उहाँ मुक्त हुनुहुन्छ, तर समग्रमा एमालेको कति छ भन्दाखेरि त 79 नै भनिन्छ नि त, अथवा अहिले निलम्बनमा हुनुहुन्छ ढोबहादुर आयमाजी, तर पनि समग्रमा स्ट्रेन्थ गर्दाखेरि कति गनिन्छ त भन्दाखेरि 79 गनिन्छ। त्यस अर्थमा उहाँले भन्नुभएको होला, त्यही पनि अदालतमा सभामुखले छ नि, मुख्यमन्त्रीलाई विश्वासमा दिन मिल्छ, भोट हाल्नु मिल्दैन, मिल्दैन, भोट नहाल्दाखेरि त अल्पमत पर्नुहुन्छ मुख्यमन्त्री, समस्या आउँछ, भोटिङ प्रोसेसमा जाओस् न, त्यति बेला छलफल गरौँला। सभाको हैसियतले उहाँले भोट हाल्नुहुन्न, मलाई त्यो जानकारी छ। त्यसो भए प्रदीपजी, अब निर्णायक भोट हाल्नु, निर्णायक भोट हाल्नुपर्ने अवस्था भयो भने निर्णायक भोट हाल्नुहुन्छ, तर एकातिर पक्षमा चाहिँ उभिएर भोट हाल्नुहुन्न, निर्णायक भोट चाहिँ हाल्न पाइन्छ, फेरि त्यो त संविधानले नै लेखिया छ, बराबरी भयो भने। एमाले र माओवादीको बिचमा अब एकता र सहकार्यको बारेमा हिजो पनि केपी शर्माले केही सङ्केत गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टीको हिरक महोत्सव मनाइरहँदाखेरि 75 वर्षको कम्युनिस्ट आन्दोलनको इतिहास र वर्तमानदेखि भविष्यको कुरा गरियो भने, अब कम्युनिस्टहरू एक हुन सक्ने आधार तय भयो। अब यस्तो छ, हामी अहिले विगतका धेरै उतार चढावहरूबाट पाठ सिक्दै अहिले चाहिँ हामी के पक्षमा छौँ भन्दाखेरि, पहिलो कुरा, अहिले जो जो दलहरू मिलेर हामीले यो नयाँ समीकरण बनाएका छौँ, सहकार्य सुरु गरेका छौँ, यसलाई सफल बनाऊ, यसलाई सफल बनाउने भनेको मूलत एमाले र माओवादी मिलेर सफल बनाउने हो, होइन? अरू त अब सङ्ख्याको हिसाबले पनि उहाँहरू तुलनात्मक रूपमा अलिक सानो हुनुहुन्छ, होइन? पहिला यो सहकार्यलाई सफल बनाऊ, यो सहकार्य वामपन्थी ध्रुवीकरण होइन, किनभने राजसभा पनि यहाँ छ, जसभा पनि यहाँ छ, होइन? यसलाई सफल बनाऊ नम्बर एक, यसो गर्दै जाँदा विश्वासको वातावरण बन्दै जाला, तल तल पनि तदनको एउटा मेन्टालिटी बन्दै जाला, संरचना बन्दै जाला, त्यस पछाडि देर सबेर मुलुकमा अब धेरै पार्टीहरू जरुरी छैन, मूलत देशमा दुईवटा अर्ग्यानिक पार्टी भनेका यो देशका दुईवटा हुन्, नेपाल कम्युनिस्ट पार्टी हो, नेपाली कङ्ग्रेस हो, राणा शासन ढाल्ने उद्देश्यका साथ, प्रजातन्त्र ल्याउने उद्देश्यका साथ गठन भएका पछि त अरू पार्टीहरू त विभिन्न ढङ्गले जन्मिनु भएको हो। मुलुकमा राजनीतिक ध्रुवीकरण पछि बिस्तारै हुँदै जान्छ, तर आजका दिनमा त तपाईँ जे एक्जिस्टिङ कन्डिसनमा हुनुहुन्छ त्यहीँबाट काम गर्नु पऱ्यो नि त। त्यसमा त आज हामी अतारिएर पार्टी एकता गर्ने पक्षमा अतार त्यो अतार गर्दैनौँ हामी। आज के गर्छौँ, पहिलो कुरा, अस्ति सरकारले जुन 13 नीतिगत प्राथमिकता सहितको एउटा साझा सङ्कल्प र न्यूनतम प्राथमिकता भनेर तोकेको छ, त्यसलाई सफल बनाउँदा देशले धेरै कुराको निकास पाउँछ, त्यसलाई सफल बनाऊ, काम गर्दै जाउँ, डेलिभरी दिँदै जाउँ, जनतामा आशा र भरोसा जगाउँदै जाउँ। त्यसो गर्दै जाँदा यदि केही सैद्धान्तिक मतभिन्नताहरू छन् भने छलफल हुँदै जान्छ, तिनीहरू सल्टिँदै जान्छन्, विश्वास अविश्वासको कुरा थियो भनेदेखि त्यो हट्दै जान्छ, हिजो दुवै नेताले
त्यो ढङ्गले कुराकानी गर्नु त्यो सम्भव छ एमाले र माओवादी केन्द्र एकता सहकारी सहकार्य सम्भवमा सहकार्य त हामीले अब अलरेडी सुरु नै गरिसक्यौँ यसलाई हामी दह्रो बनाउँछौँ जान सक्छ ठ्याक्कै अबको यात्रा अब अहिले दुई पार्टी एक हुने सम्भावना कति छ अहिले अब तपाईँले आज भोलि दुई महिना चार महिना एक वर्षभित्रको कुरा गर्नुभएको भने त्यो हतार त्यो निर्णय हतारको हुन्छ चुनावसम्म चाहिँ एक हुन सक्छ यो सहकार्य टिकाउँदै लगेर मुलुकमा बलियो राष्ट्रिय शक्ति बनाउने हाम्रो सङ्कल्प छ त्यसो हुँदा यो विश्वासको वातावरण बन्दै जाँदाखेरि त्यो सम्भावना रहन्छ तर तपाईँलाई धेरै कुरा थाहा छ प्रचण्ड भनेको यो देशमा छ नि राजनीति स्थायित्व विकासको लागि हो कि अस्थिरताको लागि हो अब अथवा उहाँ गठबन्धन परिवर्तन गरिरहने नेता पनि हो अब म तपाईँलाई कहिले शेरबहादुरसँग कहिले तपाईँलाई एउटा प्रश्न गरौँ म तास चाहिँ खेल्दिनँ है तर अलिअलि थोरै मैले सुनेको पढेको कुराहरू तासमा कतिवटा पत्ता हुन्छन् 52 हुन्छन् होइन पत्ताको प्रयोग गर्दै जाँदा त्यो पनि त एक न एक दिन त सकिन्छ नि त धेरै कार्डहरू खेल्न कुनै पनि राजनीतिक दलहरूसँग त्यो छुट हुँदैन निश्चित अवधिसम्म चाहिँ उसले स्ट्राटेजी प्रयोग गर्छ ट्याक्टिक्सहरू प्रयोग गर्छ तर एउटा बिन्दुमा गएपछि विकल्पहरू सबै सिद्धिन्छन् अहिले मलाई लाग्छ अब पटक पटक अस्थिरतातिर फर्किने छुट प्रचण्डलाई पनि छैन अरू दलहरूलाई पनि छैन किनभने उहाँले दुईवटा कुराको आकलन गर्नुभएको भन्ने म ठान्छु एउटा हिजो एमालेसँग सहकार्य गर्दा तालमेल गर्दा 74 सालमा 57-58 सिटमा उहाँहरू चुनाव लड्नुभएको थियो 36 सिटमा रिजल्ट आयो अराउन्ड 2/3 अहिले छ दल मिलेर उहाँहरूले गठबन्धन बनाउनु भएको थियो 48 सिट माओवादीको भागमा परेको थियो भन्ने म ठान्छु कति आयो 18 यता एक तिहाईको हाराहारीमा आयो उता दुई तिहाईको हाराहारीमा आयो भनेपछि मतको यो ट्रान्सफर हुन्छ नि मत चाहिँ कतातिर जाँदो रहेछ त काङ्ग्रेसको मत माओवादीमा सिफ्ट भयो कि भएन भन्दा धेरै ठाउँमा सिफ्ट भएन चुनेकै मान्छेले भोट हालेन नि त राष्ट्रिय सभामा कोशीमा त्यहाँ त हामी त अल्पमतमा थियौँ नि त तर पनि एमाले जित्यो त्यहाँ भनिसकेपछि एउटा यो पाटो अझै झन् कङ्ग्रेसभित्र अहिले जुन बहस चलिरहेछ कि अब एक्लै लड्नुपर्छ आफ्नो चुनाव चिन्ह भएको अन्त भोट हाल्नुहुन्न भन्ने कुरा बहस बढ्दै जाँदाखेरि भोलि ल एकछिनको निम्ति मानिलिउँ यो सहकार्य पनि सफल भयो भने फेरि फर्किनुभयो प्रचण्ड कङ्ग्रेसको सहकार्यमा भने अनि त्यो विश्वासको वातावरण त्यो ढङ्गले बन्छ त भन्दाखेरि मलाई लाग्छ उहाँले धेरै कुराहरू अन्तिम विकल्प हो मलाई त्यस्तो लाग्छ छैन अब त्योभन्दा धेरै चाहिँ छलखेलहरू मुलुकमा भयो भनेदेखि चाहिँ त्यो धेरै जोखिमपूर्ण हुन्छ उहाँकै लागि पनि अरूका लागि पनि तर माधवमा नेपाललाई तपाईँले सँगै लिएर जानको लागि महाभारतै छ उहाँको असन्तुष्टि भत्तै चुलिएको छ र उहाँले स्पष्ट रूपमा भन्नुभएको छ अब माधवमा नेपाल चुप लागेर बस्दैन गठबन्धनले जे भन्छ त्यो अनि गर्नुहुन्छ के त उहाँले गर्नुहुन्छ के गठबन्धनबाट बाहिरिन पनि सक्छु भनेर उहाँले सङ्केत गर्नुभयो होइन अब त्यो त हरेकलाई आफ्नो छुट छ उहाँले बार्गेनिङ पावर बढाउनको लागि ती भन्नुभयो होला अहिले म हामी सहकार्यमै छौँ मैले धेरै त्यो कुरा गर्न चाहन्न तर एउटा कुरा के हुन्छ भने नि 10 सिट छ राष्ट्रिय पार्टी होइन आन्दोलनको भविष्य छैन धेरै साथीहरू अब भविष्य छैन भनेर फर्किसके कतिपय साथीहरू कानुनको अडचनले मात्रै दल विभाजन सम्बन्धी केही कानुनी जटिलताले मात्रै बसिरहेका छन् अनि अब उहाँले अस्ति एक ठाउँ भनेको सुने मैले मसँग सरकार बदल्ने चाहिँ शक्ति छ सामर्थ्य छ देशले खोज्या त्यो हो र अहिले त नेताहरूबाट मसँग 10 जनालाई भए पनि रोजगारी दिने सामर्थ्य छ मसँग 1 जना भए पनि भ्रष्टाचारलाई पाता फर्काउने सामर्थ्य छ मसँग चाहिँ के भन्दाखेरि देशमा युवाहरू जो अहिले चाहिँ निराश भएर बाहिरिरहेका छन् होइन है युवाहरू देशभित्रै केही हुन्छ भन्ने विश्वास जगाउने आशा छ के अरे क्षमता छ मान्छेले व्यक्त गर्नुपर्ने त्यो होइन र त्यसो भएको हुनाले त्यसलाई धेरै महत्त्व नदिउँ भन्ने ठान्छु म चाहिँ तर तपाईँहरूको कार्यक्रममा माधव कुमार नेपाल जानु भएन तपाईँले निम्तो दिँदाखेरि पनि मान्नु भएन बहिष्कार गरिदिनु भयो हामीलाई के भयो र हामीले निम्ता गर्ने हो कोही आउनुहुन्न भने त हामीले के गर्न सक्छौँ र त्यसमा तर माधव कुमार नेपालको भनाइ छ केपी शर्माहरूलाई विश्वास गर्न सकिँदैन अविश्वासका अनि को कोलाई विश्वास गर्नुहुन्छ जसलाई विश्वास गर्नुहुन्छ गर्नुहोस् म यसमा धेरै अब यो यस च्याप्टर नै होइन माधव कुमार नेपाल तपाईँको बिचमा एकता हुन्छ हुँदैन एकै समाजवादी र एमालेको बिचमा छ अहिले त म त्यस्तो सम्भावना देख्दिनँ त्यसो माधव कुमार नेपाल र केपी शर्मा ओलीको बिचमा कुरा मिल्दैन
होइन यस्तो छ, कुरा मिलेरै यो सहकार्य बन्यो होइन, यो सहकार्यलाई निरन्तरता दिने कुरामा उहाँले पनि अडिनुहुन्छ भन्ने नै लाग्छ उहाँका अब दबाब धम्की अनेकौँ खालका कुराहरूका बावजुद होइन, त्यो बार्गेनिङ यावतका बावजुद, तर अब यो सहकार्य टिकिरहन्छ, तर अब पार्टी एकता चाहिँ असम्भव, पार्टी एकता अहिले त म सम्भव देख्दिनँ। माओवादी केन्द्र चाहिँ बढी एकता हुनसक्छ तर एकै समाजवादी अहिले त त्यता पनि हामी हतारिँदैनौँ होइन, तर चाहिँ अब कतिपय कुराहरूमा जस्तो हिजो प्रचण्डले भन्नुभयो, यद्यपि अब विगतका कतिपय कुराहरू हेर्दा मान्छेले त्यही भनाइ पनि कति विश्वास गर्ने भन्ने त छ, एउटा नेपालीमा एउटा भनाइ छ, तातो दुध खाँदा मुख पोल्यो भने मान्छेले मोही पनि फू फू गरेर मात्रै खान्छ भन्छन् होइन, मान्छेलाई कतिपयलाई त्यस्तो पर्या होला, तर चाहिँ म के ठान्छु भनेदेखि उहाँले भन्नुभयो म केपी ओलीलाई विश्वास गर्छु धेरै कुरा, र दुइटाको ट्युनिङ मिल्यो, खास गरेर यो अहिलेका आजका देशका समस्याहरू अबको 25 जस्तो त्यहाँ हामीले एउटा डकुमेन्ट्री प्रदर्शन गरेका थियौँ, त्यहाँ त्यो डकुमेन्ट्रीमा एउटा त्यसको लास्ट सेगमेन्ट के छ भने अबको 25 वर्षपछि कम्युनिस्ट आन्दोलन 100 वर्षको हुन्छ, 100 वर्ष हुँदा कम्युनिस्ट पार्टी 100 वर्षको हुँदाखेरि देशलाई समुन्नत मुलुक बनाउने एउटा सङ्कल्प छ हाम्रो, त्यो चाहिँ एउटा भिजन छ भनेर त्यो डकुमेन्टले बोलेको थियो, त्यो कुरामा प्रचण्डले पनि त्यही कुरा बोल्नुभयो, हो हामी अबको 25 वर्षभित्र कम्युनिस्ट आन्दोलनको नेतृत्वमा देश बनाउँछौँ भन्ने कुरा, देशलाई एउटा हाइटमा पुर्याउँछौँ भन्नुभएको छ। तपाईँलाई विश्वास छ नेताहरूको बोलीमा? अब यस्तो छ, नेताले भाषण गर्छन्, गफ गर्छन्, काम गर्छन्, भ्रष्टाचारी छन्, अनि दुइटै पाटो हो कि यो परिवर्तन पनि त फेरि नेताहरूले नै गरेको हो नि त, तर नेताहरू चुकिन् त व्यक्तिगत स्वार्थमा लागिन् त नेताहरू, त्यो कुराको बारेमा त बहस भइरहेकै छ, आलोचना भइरहेकै छ होइन, तर मैले फेरि पनि त्यो अहिलेकै कुराको भन्छु, कस्तो हुन्छ भने विकल्पहरू साह्रै सीमित हुन्छन् कि कहिलेकाहीँ, कति बेला तपाईँलाई चाहिँ जता पनि जाने ढोका खुला हुन्छ, जत बाटाहरू चौबाटो हुन्छ, तर तपाईँ विभिन्न बाटो प्रयोग गर्दै जाँदा कहिलेकाहीँ सहरका गल्लीहरू देख्नुहुन्छ नि डेड इन्ड, त्यहाँ गएपछि टुङ्गियो, तपाईँको घर गएपछि गाडी फर्काउने पनि ठाउँ हुन्न, भने जस्तो कतिपय कुराहरूमा अब डेड इन्ड जस्तो, त्यो बन्द भएका गल्ली जस्तो चाहिँ ठाउँमा हामी पुगेका छौँ, त्यस कारणले यसलाई धेरै प्रयोगको थलो बनाउँछ। तर कुनै बेला थियो प्रचण्डले छ नि भाषण गर्दा जनताको बिचमा लाखौँ मान्छे आउँथे, तर आज हेर्नुहोस् त माओवादीको अवस्था के छ? अब मैले अहिले धेरै टिप्पणी गर्दिनँ, तर उहाँहरूले पक्कै यो हिसाब किताब गर्नुभयो होला भन्ने लाग्छ, गर्नुहोस् भन्ने मेरो आग्रह छ। 67 गडगडाउँदो कोशी जस्तो हो माओवादी, 240 त्यति बेलाका प्रत्यक्ष निर्वाचन मध्ये 120 एक्लै जित्या हो, मेजोरिटी भन्नुहोस् न, अनि पपुलर भोटमा पनि 30% थियो उसको हाराहारी पपुलर भोट, 6 वर्ष बित्दा नबित्दै प्रत्यक्षतर्फ 26, समानुपातिको तर्फ 15, ठ्याक्कै आधा, प्रत्यक्षमा त कति कति कम, 74 13% पपुलर भोट, अहिले 11% पपुलर भोट। यो कुराको उहाँहरूले समीक्षा गर्नुभयो होला, समीक्षा गर्नुहोस् भन्ने आग्रह छ, हामी त बाहिर छौँ, हामीले कुनै पार्टीलाई नकारात्मक टिप्पणी गर्नु पनि छैन होइन, तर यो 15 वर्षकै बिचमा अब किन यस्तो स्थिति भयो भन्ने कुराको चाहिँ, किनभने एमाले र काङ्ग्रेस हेर्नुहुन्छ भने कन्सटेन्ट नै छन् यिनीहरूको, हाराहारीका शक्तिहरू हुन्, अब उनीहरूको दुइटैको शक्ति एकदम तल झरेको भनेको चाहिँ 22-23% झरेको भनेको त्यही 64 निर्वाचनमा हो, नभए 30-32-35 30-32-35 हाराहारीमा जस्तोसुकै प्रतिकूलतामा पनि दुइटा पार्टीहरू अगाडि बढिरहेका छन्, सिद्धि पुराना पार्टी काम लागेनन् भनिरहँदाखेरि पनि त्यो हाराहारीको शक्ति यिनीहरूले आर्जन गरिरहेछन्, तर त्यो शक्ति स्वट्ट त्यहाँ पुगेर यहाँ तल किन झऱ्यो भन्दा त्यो रिभ्यू होला, त्यो रिभ्यूभित्रै होलान् मलाई लाग्छ, अहिले उहाँले प्रधानमन्त्री हुँदाहुँदै पनि उहाँले चाहिँ अब नयाँ सहकार्य सुरु गर्नको निम्ति उहाँले थालनी गरेको ती सबै कुरा रिभ्यू गरेरै होला भन्ने लाग्छ, त्यो रिभ्यू उहाँहरूले गर्नुभयो भने त्यो धेरै राम्रो हुन्छ। समय प्रचण्ड नै प्रधानमन्त्री त 4 वर्ष, अहिले हामी त्यो विषयमा प्रवेशै गरेका छैनौँ, हामीले प्रचण्डको विकल्प छैन, केपी शर्माकै भनाइ होइन, अहिले त्यसमा हामी विषय प्रवेश, यो नयाँ सत्ता सहकार्य समीकरण गरिरहँदाखेरि एक किसिमले भन्नुहुन्छ भने ऋषिजी हामीले खाली कागजमै सही गरे जस्तै हो, हाम्रा निम्ति हामी अलिक बढी चिन्तित पनि भयौँ, हामीले त मिसन 84 भनेर हिँडिरहेका थियौँ, हाम्रो ध्यान त त्यहाँ थियो, तर अहिले चाहिँ बदल्नुपर्ने स्थिति किन बन्यो र बदलौँ भन्ने कुरामा हामी निष्कर्षमा के पुग्यौँ भने त्यति बेलाको सरकार त्यति बेलाको गठबन्धन जसरी चलिरहेको थियो नि त्यही गरी अगाडि जाने हो भनेदेखि त देश त बर्बाद हुने स्थिति थियो। आज हेर्नुहोस् त तपाईँ त धेरै व्यवसायहरूसँग कुरा पनि गर्नुहुन्छ, तपाईँको अगाडि यहाँ प्राइम कर्पोरेट भन्ने एउटा बोर्ड पनि देखेँ मैले,
त्यहाँ कर्पोरेट हाउसहरूलाई ल्याएर तपाईँले कुरा गराउनुहुन्छ होला। हिजो द्वन्द्वकालमा पनि मान्छे यति साह्रो निराश थिएन, कोरोनामा निराश थिएन, भूकम्पमा निराश थिएन, आज कोही व्यवसायी कोही खुसी छैन, कसै कोही आशावादी छैन, ब्याङ्कमा सात खरब रुपियाँ ब्याङ्कमा लगानी योग्य पैसा, तरलता भन्छौँ नि हामी जुन थुप्रिएको छ, कसैले त्यो पैसा लिन चाहन्न। किनभने यो स्थिति रहिरहन दिनुहुन्छ त हामी जिम्मेवार पार्टीहरूले। दैनन्दिन 3738 सयको दरले युवाहरू गत वर्ष 7 लाख गए, जनसङ्ख्याको झन्डै 2.5% हो, 2.5% पपुलेसन यद्यपि फर्किए होला नि त्यसमध्येबाट थुप्रै, तर पनि 7 लाख मान्छेहरू एक वर्षमा बाहिरिने भने त त्यो त धेरै सिरियस कुरा होइन। त्यसमा तपाईँले सुरु कुरा गर्नुभयो ठ्याक्कै अहिले प्रधानमन्त्री परिवर्तन गर्ने अथवा केपी शर्मा हामी बहसमा गएकै छैन, त्यसमा त हाम्रा माधव नेपाल प्रधानमन्त्री बन्न सक्नुहुन्छ सक्नु यो बिचमा अवधिमा अहिले सरकार परिवर्तनको एजेन्डै छ, के अरे प्रधानमन्त्री परिवर्तनको सँगै आधार छैन त्यसमा तत्काल। अनि पहिलो त मैले उहाँको लाई एक्सनको निम्ति हामी दलहरूले समर्थन गऱ्यौँ भने पनि मैले एउटा गम्भीर संवैधानिक प्रश्न देख्छु। एक्सनको निम्ति एकदम उदार भएर हिजो शेरबहादुर देउवा प्रचण्ड र उहाँको बिचमा भएको समझदारी अनुसारकै केही समझदारी भयो भने पनि अहिले बनेको सरकार कति संविधानको कुन दफा अन्तर्गत हो? 76 अन्तर्गत। संविधानको 76 के भन्छ? सदनमा रहेका 2 वा 2 भन्दा बढी दलहरू, दलभन्दा संविधानले कसलाई व्याख्या गर्छ? राष्ट्रिय दलहरू, राष्ट्रिय दल होइन। त्यस हिसाबले भन्यो भने एक किसिमले इन्डिभिजुअल उपस्थिति हो, यो कुरालाई हामीले बुझ्नु पऱ्यो। त्यसबाट संवैधानिक दृष्टिले पनि म त त्यो सम्भावना देख्दिनँ, तर अहिले हामी त्यो विषयमा प्रवेशै गरेका छैनौँ। देशले अलिकति भए पनि राहतको सास फेर्न सकोस्, ओह्रालोको जुन एकदम तीव्र गतिमा ब्रेक फेल भएको गाडी जस्तो गुडिरहेको थियो, पहिला त त्यो ब्रेक लागोस्, ढुङ्गामै अड्काएर भए पनि त्यो ओह्रालो यात्रालाई चाहिँ रोकौँ, त्यस पछाडि त्यसलाई लिगमा ल्याउँ। देशमा राम्रो भयो भने हामीलाई प्रधानमन्त्री पनि चाहिएको छैन, हामीलाई राष्ट्रपति पनि चाहिएको छैन, देशले राम्रो हुनु पऱ्यो। त्यही भएर हामीले मिलेर सरकार बनाउन सक्छ। हामी यसो 6 महिना त मलाई लाग्छ, यो मेरो जुत्ता हेर्नुभयो भने जुत्ता देखाउनु त राम्रो होइन, यो तलुवा त्यसै फाट्या होइन नि। हामी काफी कुरा गऱ्यौँ उहाँहरूसँग, तर शेरबहादुरले अस्ति भनिदिनु भयो, उहाँलाई धन्यवाद छ शेरबहादुर दाईलाई, कि अब केपी ओलीले चाहिँ दिनमा 2 चोटि फोन गरेका थिए तर मैले त रेस्पोन्स नै गरिनँ, अब यसैभित्रै जवाफ छ, म त्यसमा बढी जान चाहन्न। तर यति हुँदाहुँदै पनि हामीले अस्ति अध्यक्षको प्रतिवेदनमा उहाँले एकदम किटान गरेर लेख्नु भएको छ, 5 वटा इस्युमा हामी, हिजो त हामीलाई एकदम निषेध गरियो, टेलिफोन पनि लिनु रहन्छ नि त उहाँहरूले त, हाम्रो लागि त चारैतिर ढोका बन्द थियो नि त, यस्तो अछुत जस्तो बनाइएको थियो कि एमालेलाई त सकेको भएदेखि त उहाँहरूले निमिटेन नै पारेर खोलामा बगाइदिनुहुन्थ्यो होइन। त्यो निषेध चल्दैन लोकतन्त्रमा, हामीले भन्यौँ हिजो जस्तो व्यवहार हामीप्रति गऱ्यौँ हामी त्यस्तो गर्दैनौँ, हामी सबै दलहरूसँग संवाद गर्छौँ, संवाद सबैसँग, सहकार्य मिल्नेहरूसँग, समझदारी बढीभन्दा बढीसँग, सहकार्य मिल्नेसँग, र 5 वटा एजेन्डामा देशको राष्ट्रिय स्वाधीनता र राष्ट्रिय हितको पक्ष प्रश्नमा अथवा राष्ट्रियता भन्नुहोस् न एउटा प्रश्नमा, दोस्रो मुलुकलाई यो आर्थिक मन्दी शिथिलताबाट बाहिर निकाल्ने कुरामा, सङ्क्रमणकालीन न्याय टुङ्ग्याउने कुरामा, मुलुकमा ठुला पूर्वाधारहरू निर्माण गर्ने कुरामा र संविधानको कार्यान्वयनमा, यी 5 वटा कुरामा हामी प्रतिपक्षसँग पनि संवाद गर्छौँ। यहाँभन्दा बढी के भन्नु क्लियर छैन र एमालेका पोलिसीहरू होइन, संवाद गर्ने, सहमति गर्ने, गठबन्धन बनाउने कि नबनाउने, सरकार अहिले कसरी बनाउने? एमालेलाई त्यस्तो कमजोर नठान्नुहोस् न, केपी शर्मा ओलीको सेवा देवाको बिचमा संवाद सुरु भएर सहमति भयो भने गठबन्धन बन्यो भने के हुन्छ? होइन, त्यो अहिले हामी त्यो गर्छौँ, किनभने कसैलाई पनि कसैलाई पनि हामी धोका दिँदैनौँ। अहिले यो जुन सहकारी बनेको तपाईँको चाहना छैन, अहिले यो सहकारी भत्किनु भनेको वास्तवमा देशलाई थप सङ्कटमा लैजाने कुरा हो, त्यसबाट त्यो त हामीले कल्पनै गर्दैनौँ। हिजो एउटा प्रयास थियो नेपाली काङ्ग्रेससँग चाहिँ छलफल गरेर पनि हामीले गर्न चाहेका थियौँ, तर उहाँहरू सुन्नै चाहनु भएन, किनभने उहाँहरूको मनमा थियो घाम जुन रहेसम्म यो गठबन्धन जान्छ, चुनावको बेलामा भन्दै हुनुहुन्थ्यो उहाँहरू। काङ्ग्रेस भनेको एकै यो प्रश्नको जवाब दिनुपर्छ मैले, काङ्ग्रेस भनेको माओवादी, माओवादी भनेकै काङ्ग्रेस, 20 वर्ष जान्छ गठबन्धन भन्दै हुनुहुन्थ्यो। त्यस भएर हामी देशमा गम्भीर समस्या छन्, यसमा प्रतिपक्षको पनि साथ चाहिएला भन्ने कुरा त उहाँले त कल्पनै गर्नु भएन, तर हामी त्यस्तो गर्दैनौँ। तर तपाईँहरू सुशासनको कुरा गर्नुहुन्छ, सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको नाम जोडिँदाखेरि तपाईँको पार्टी चुप छ, मौन छ, र तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली
भनिरहनुहुन्छ रवि लामिछाने निर्दोष हो, कसरी उहाँको संलग्नता छैन भनेर तपाईँले होइन जनतालाई ढाँटेको होइन, यसमा एमाले छ नि चुकेन। तपाईँको यो प्राइम टेलिभिजन, तपाईँ एकदम स्मार्ट पत्रकार, एकदमै करेन्ट इस्युहरूलाई हरेक कुराहरू बुझ्ने, तर तपाईँले एमाले गरेका निर्णय, एमालेको प्रस्ताव, एमालेको चाहिँ यो सम्बन्धित धारणाको बारेमा तपाईँ बेखबर हुनुहुँदो रहेछ। यसरी बेखबर नहुनुहोस्। एमालेको प्रस्तावले गर्नु भएको छ, तर केपी शर्माले त बोलेको हो नि त। सुन्न, केपी ओली, केपी ओलीकै प्रतिवेदनमा त्यो छ त, केपी ओलीले बोलेको भन्नुहुन्छ तपाईँ। हामीले भनेको के हो भने, नम्बर एक, देशमा करिब करिब 50 जति सहकारीमा गम्भीर समस्या आयो। सहकारीका सञ्चालकहरूले अरबौँ रुपियाँ सर्वसाधारणको घाँस काटेर दिएको चाहिँ रकम हिनामिना गरे। त्यसो भएको हुनाले यस सम्बन्धी यो समग्र छानबिनको एउटा इस्यु बनाउनु पर्यो। एक समग्र छानबिन हुनु पर्यो, नम्बर एक, समग्र छानबिनको पक्षमा छौँ एक। दोस्रो, जो दोषी हुन् उनीहरूलाई कारवाही हुनु पर्यो। हामी त जस्तो डोरपाटनबाट चुनाव जितेका मेयर हाम्रो पार्टीको तर्फबाट टिकट पाएर जितेको मान्छे हुनुहुन्थ्यो, तर उहाँ अध्यक्ष रहेको सहकारीले पनि धेरै हिनामिना भइसकेपछि हामीले त निलम्बनै गरेका छौँ त, कसरी जोगाउँ? आफ्नो पार्टीको कार्यकर्ता मेयरलाई निलम्बन गर्ने पार्टीले अरूलाई जोगाउँछ, तर आज काङ्ग्रेसले उठाइरहेको विषयमा इमान्दारी त छ र? बिल्कुलै छैन नि त। उसले त हिजो त यो गठबन्धन, यो सहकारी बन्ने बेलामा पुरानै गठबन्धन टिकाउन अथवा चाहिँ एमालेलाई सरकारबाट बाहिर राख्नका निम्ति त उहाँहरू त किस्तीमा प्रधानमन्त्री लिएर कहिले माधव नेपालका, कहिले रवि लामिछाने कहाँ जानुभएको होइन। रवि लामिछानेले ल म काङ्ग्रेससँग मिलेर सरकार बनाउन तयार भएँ भने अब उठाउनुहुन्थ्यो उहाँहरूले यो कुराहरू, बेकारको कुरा गर्ने एक। दोस्रो, हिजो बालकृष्ण खाँडमा मुद्दा लाग्यो, उहाँहरूले निलम्बनसम्म पनि गर्नु भएन। उहाँ दोषी निर्दोषी अदालतले फैसला गर्ला, तर मुद्दा त चल्यो नि त। अनि मोहन बस्नेतमाथि कुरा अख्तियारले बयान लिन बोलायो, झन्डा लाएर चाहिँ सानका साथ जानुभयो। होइन, कसले गल्ती गर्यो? तपाईँले गल्ती गर्ने त, गल्ती गरेका छैनौँ हामीले, तर कस्तो सुन्नु सुन्नु कसरी ढाकछोप गर्यो? सहकारी ठगी प्रकरणमा उहाँको संलग्न देखियो त, देखियो भने त्यही त म त्यही त भन्दैछु, तपाईँले निष्पक्ष छानबिन आयोग बना, छानबिन समिति बनाउनुहोस् यी समग्रलाई लिएर। संसदीय छानबिन समिति बनाउन तयार नहुने सब किन नहुने? हामीले अस्ति प्रस्ताव राख्यौँ कार्यव्यवस्था समितिमा, सहकारीमा देखिएका समग्र समस्याहरूको बारेमा छानबिन गर्नका निम्ति, किनभने समस्या त्यो एउटा के अरे गोर्खा या सुप्रिम के भन्ने मात्रै होइन नि त, देशभरिको अन्तका चाहिँ बारेमा अरूले पीडा चाहिँ पीडा होइन जीवी राईको, त्यही त ठिक छ, जीवी राईमा जनताको पैसा चाहिँ सुवा भएको छ, जीवी राई चिन्ता छ। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? जीवी राईको कुरा गर्नुहोस्, अर्को कसैको कुरा गर्नुहोस्, जो जो यसमा संलग्न छन् उनीहरूको माथि समग्र छानबिनका लागि गरौँ भन्दाखेरि कङ्ग्रेस त्यसो गर्न चाहन्न। मैले प्रति प्रश्न गर्ने हो भने त यो पनि गर्नु मिल्छ होला नि त, अरूमा गऱ्यो भने आफ्नो मान्छे पर्छन् भनेर तर्किनु पर्यो। कङ्ग्रेस पनि भ्रष्टाचारी छन्। त्यही त, त्यही भएर हामीले के भन्यो भने सहकारी ठगी प्रकरणमा एमालेको मौनता तोड्नुपर्छ है। एकदम गलत कुरा गर्नुभयो ऋषिजी, तपाईँ एकदम गलत कुरा गर्नुभयो, म यसलाई खारेज गर्छु। कसरी मौनता हुन्छ? आफ्नो मान्छे जोडियो, अब दोषी हो होइन थाहा छैन, भोलि अदालतले फैसला गर्ला, तर उनका विरुद्ध मुद्दा लाग्यो, अहिले सायद डिफ्युजन नोटिस केही जारी भएको छ। आफ्नो मान्छे जोडिएको सवालमा समेत यति निर्मम हुने पार्टीले कसैलाई ढाकछोप गर्छ? तर राजनीतिक उद्देश्य प्रेरित ढङ्गले, बदनीय पूर्ण ढङ्गले, के भन्दाखेरि यो गठबन्धन भत्काउने उद्देश्य राजनीतिक मोटिभ हो नि, त्यसो हुँदाखेरि कङ्ग्रेसले यदि साँच्चै सहकारी पीडितहरूप्रति उसको चाहिँ पीडा हो भनेदेखि उसले के भन्थ्यो भन्दाखेरि, समग्र सहकारीबाट जति पनि नागरिकहरू यो सहकारीका समस्याहरूबाट पीडित हुनुहुन्छ, ती सबै समस्याग्रस्त सहकारीको, इनामिना भएका सबै सहकारीहरूको छानबिन गर्नको निम्ति के अरे यो समिति बनाऊ भनेको भएदेखि हामी त दुई हात उठाएर समर्थन गर्छ। आज गृहमन्त्रीले भनिरहनु भएको छ सहकारी पीडितलाई राज्य ढुकुरीबाट पैसा दिनुपर्छ, त्यो त प्रतिक्रिया आइसक्यो, त्यो सम्भव हुँदैन, त्यसमा तपाईँले ढाकछोप गर्न मिल्दैन। बदमासी एउटाले गर्ने 2 अर्ब रुपियाँ, सुन्नु न, सरकारले पैसा दिनुपर्छ सहकारी, डेटामा नजानुस्, डेटामा नजानुस्, तथ्याङ्कहरू उहाँको अभिव्यक्ति उहाँले भन्नुभयो होला कि, तर हामी सुन्नु न, अरब छ कि खरब छ कि त्यो बेग्लै कुरा हो, तर मैले जानेको करिब 50 जति सहकारीमा त्यहाँका सञ्चालकहरूले भयङ्कर अपराध गरे, नागरिकहरूको आँसुमाथि उनीहरूले चाहिँ के भन्दाखेरि खेलवाड गरेका छन्, ती पानी मुनि गए पनि उनीहरूलाई फर्काएर ल्याएर गर्नुपर्छ। तर बदमासी उनीहरूले गर्ने, पैसा लुकाउने, अन्त लगेर लुकाउने, अनि सरकारले ढुकुटीबाट दिने भन्ने हुन्छ र, उनीहरूलाई पाता फर्काएर उनीहरूबाटै उठाउने हो त, उनीहरूको सम्पत्ति छ, उनीहरूको गाडी छ, उनीहरूको घोडा छ, उनीहरूका जग्गामा लगानी गरेका छन्, कसैले केमा लगानी गरेका छन्, टिभीमा लगानी गरेका छन् भने टिभीको सम्पत्ति चाहिँ जफत गर्नु पर्यो, त्यो पो हो त।
अनि एउटाले बदमाशी गर्दै जाने राज्यले तिर्दै जाने हो भनेदेखि त त्यो त कसरी सम्भव होइन गृहमन्त्रीको भनाइ छ म माथि छान्नु भयो भने यो सरकार ढल्छ म सरकार उहाँले त्यसो भन्नुभएको छैन त्यसो भन्न मिल्दैन तर एकजना व्यक्तिलाई यत्रा सारा समस्यालाई एकातिर पन्छाएर तपाईँ अरबको कुरा गर्दै हुनुहुन्छ उहाँको बारेमा उठ्या भने त त्यही कहाँ 1.5 करोड कि कति उहाँको खातामा देखियो अहिलेसम्म देखिएको कुरा भनेको नि पैसै हो त म त्यही भन्दै सुन्नु न म त्यही भन्दैछु त तपाईँले कुरै सुन्न चाहनुहुन्न तपाईँको दिमागमा एउटा कुरा बोकेर त बस्नु भएन नि त म भन्दैछु त्यही भएर जति पनि सहकारी ती 50 वटा होला 30 वटा होला 25 वटा होला जहाँबाट अरौँ अपचलन गरे केही बदमासहरूले त्यो समग्रमा छानबिन गरौँ न त्यो समग्रमा जान तयार नहुने अरूलाई उन्मुक्ति दिनुपर्ने अनि एकजना व्यक्तिमाथि चाहिँ आयो के अरे आयोग बनाऊ भन्ने कुरा संसदीय छानबिन समिति बनाऊ या त पूर्वाग्रह होइन र पैसा त अन्त पनि दुरुपयोग भएको होला नि अरूको छानबिन गर्नु पर्दैन तर विगतमा तपाईँले संसदीय छानबिन समिति बनाएकै हो त्यस कारणले गर्दा त्यसको सदस्य भएकै त्यही कारण शर्मामाथि तपाईँले छानबिन गरेकै हो इतिहास साक्षी छ अरू पनि हामीले गरेका छौँ हामीले अरू पनि गरेका छौँ मैले सुडानको पनि छानबिन गरेका छु मैले किन पन्छिनु भएको छ हजुर किन त्यही त म तपाईँलाई भन्दैछु अरबौँ हिनामिना भएको छ ती अरबौँ हिनामिना जहाँ जहाँबाट भएको छ ती समग्रको छानबिन गरौँ भन्दा किन काङ्ग्रेस तयार नहुने पीडित त सबै ठाउँमा होला नि त त्यसो भएर सबैको छानबिन पोखराको पीडितहरूको त्यहाँ मात्रै होइन अन्त पनि मान्छेहरू आइरहेका छन् अन्तका मान्छेहरूको आँसु आँसु होइन चितवनको पीडितहरूको त्यही हो त्यही भएर तपाईँ ठिक ठाउँमा आउनुभयो बल्ल त्यसो भएर चितवनको अध्ययन गरौँ त्यसो भएर चाहिँ बुडुलको अध्ययन गरौँ पोखराको अध्ययन गरौँ काठमाडौँको अध्ययन गरौँ विराटनगरको अध्ययन गरौँ यी समग्र अध्ययन गर्नको निम्ति एउटा शक्तिशाली छानबिन समिति बनाउन हामी एकदमै तयार छौँ तर तपाईँले यी सबै कुरालाई पन्छाउनुहुन्छ अनि के कुरा चित्त बुझ्दैन काङ्ग्रेसलाई होइन अनि काङ्ग्रेसले चित्त बुझेन फल्नुमाथि मात्रै छानबिन गरौँ भन्दा त त्यो प्रतिशतपूर्ण हो उसले भन्नु के पर्थ्यो भने आज सहकारीको बाट का केही सञ्चालकहरूबाट अरबौँ रकम हिनामिना भयो लाखौँ पीडितहरू अथवा हजारौँ पीडितहरू चाहिँ त्यसबाट मर्कामा पर्नुभयो जो जसले जहाँ जहाँ गरेका छन् ती समग्रको छानबिन गरौँ भनेको भएदेखि त त्यो त उहिले पास भइसक्थ्यो नि त तर एकजना व्यक्तिलाई उहाँलाई कारवाही गर्नु हुँदैन भने एमालेको बटम लाइन हो कहाँबाट यस्तो कुरा ल्याउनुहुन्छ तपाईँले तपाईँ त एकदम बुझ्ने मान्छे हो मैले यो भनेर नभनेको कुरा कसरी तपाईँले भन्नुहुन्छ त्यस कारणले मैले भनेको सहकारी अपचलनमा जो जो संलग्न छन् जुन जुन सहकारीमा अपचलनका घटनाहरू देखिएका छन् ती समग्रको अध्ययन गर्नका लागि नेकपा एमाले एकदमै तयार छ आज कतारको राजा काठमाडौँ हुनुहुन्छ यो भ्रमणले साँच्चिकै कतार र नेपालको सम्बन्धमा सुमधुर बुवाइताको विशेषताको बारे बताउनुहोस् मेरो शुभकामना छ कतारका शेखलाई स्वागत पनि छ कतार हाम्रो एउटा महत्त्वपूर्ण श्रम गन्तव्य त हुँदै हो कतारको पछिल्लो समय असाध्यै छिटो विकास गरेको मुलुकमध्ये पर्दछ गएको 40-50 वर्षमा कायापलट भएको छ तपाईँ दोहा जानुभयो भने त्यो मोस्ट मोडर्न सिटी तपाईँले त्यहाँ देख्नुहुन्छ अब कतारसँगको हाम्रो सम्बन्धलाई चाहिँ श्रम सम्बन्धमा सीमित राख्नुहुन्न किनभने कतार जुन ढङ्गको अर्थतन्त्रमा गएको छ अब हाम्रा श्रमिकहरूको निम्ति र अरूको पनि श्रमिकहरूको निम्ति त्यहाँ ठाउँहरू साँगुरिँदैछन् किनभने मोस्ट मोडर्नाइज मेकानाइज्ड भएको छ अब यहाँबाट हामीले पठाउने 70% बढी हामी लेबर पठाउँछौँ मेनुअल्ली गर्नुपर्ने कामहरू त्यहाँ धेरै कम छन् बिचमा 10-15 वर्ष कतारले खास गरेर वर्ल्ड कपलाई चाहिँ ध्यानमा राखेर निकै ठुलो हेभी इन्भेस्टमेन्ट गर्यो यद्यपि अब एसिया कपको पनि ऊ गर्दैछ ओलम्पिकको पनि दावा गरिरहेछ तर पनि अब त्यहाँ श्रम बजारमा खास गरेर नेपाली जस्ता श्रमिकहरू हामी पठाउँछौँ त्यसका निम्ति ठाउँ साँगुरो छ गर्नुपर्ने के छ त भन्दाखेरि कतारसँग जुन अथाह साधन स्रोतहरू छन् त्यो लगानीभित्र हुनु पऱ्यो कतारसँगको सम्बन्ध भनेको अब हाम्रो हामी श्रम निर्यात गर्ने मुलुक र ऊ चाहिँ के भन्दाखेरि श्रम रिसिभ गर्ने मुलुक होइन कि हामी लगानीको एउटा उपयुक्त गन्तव्य आकर्षक गन्तव्य र कतार चाहिँ लगानीकर्ता यो सम्बन्धमा परिभाषित गर्न यदि हामी यो भ्रमण सफल भयो भनेदेखि चाहिँ साह्रै राम्रो हुन्छ अब थाहा छैन तयारी कस्तो छ कुन ढङ्गले तयारी गर्नुभएको छ लगानी सम्मेलन सफल होला लगानीकर्ताहरू आउला उत्साहित भयो नेपाल अब
के समस्याहरु त मैले देखिरहेको छु तर सफल हुन्छ सफल हुन्छ सफल हुन्छ सबै सबैलाई चाहिँ हामीले त्यो ढङ्गको वातावरण बनाउनु पर्छ आज मात्र हिजो मात्रै सरकारले अध्यादेश मार्फत नौवटा ऐनहरु पनि संशोधन गर्यो जहाँ लगानीका निम्ति अब्स्ट्याकल छ भन्ने खालको त्यस भएर सबै मिलेर लगानी सम्मेलनलाई सफल बनाउनु पर्छ इलाङ उपनिर्वाचनमा सुभाष चन्द्र नेमाङका छोरा सुभाष नेमाङले जित्ने आधार छ एकदमै पार्टीले भनेको छ पुरानो दललाई हराउनु पर्छ नयाँ दललाई जिताउनु पर्छ होइन उहाँहरूले भन्ने त उहाँहरूलाई भन्न दिनु न परिणाम आउनु त अब मलाई लाग्छ परिणाम कसको पक्षमा बिल्कुल नेकपा एमाले बाहेक अर्को कुनै विकल्पै छैन नि अरू दलले त्यहाँ चुनौती दिइसके चुनौती त यो लोकतन्त्र हो लोकतन्त्रमा प्रतिस्पर्धा त भइहाल्छ नयाँ दल पनि आइसके स्वागत योग्य कुरा काङ्ग्रेसले पनि चुनौती दिइरहेको छ स्वागत योग्य स्वागत योग्य कुरा हो तर विजय नेकपा एमालेको हुन्छ थ्याङ्क यू सो मच प्रदीपजी हस् महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार नमस्कार